नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम समृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकाले सञ्चालन गर्दै आएका योजना र अन्य विविध कार्यक्रमका बारेमा जानकारी दिने गर्छौँ। यो सँगै जनचासो र सरोकारका विषयमा अस्पष्ट भएका विषयवस्तुहरूमा कुराकानी गर्दै स्पष्ट पार्ने प्रयत्न पनि गर्दै आएका छौँ। इटहरी आज नेपालकै उदयमानी सहरको रूपमा रहेको छ। राजधानीपछि छोटो समयमा नै उन्नत सहरको रूपमा आफूलाई विकास गरेका सहरहरूमध्ये इटहरी अग्रपङ्क्तिमै आउँछ। पुरानो सहर विराटनगर, लाहुरेहरूको सहर धरान जस्ता छुट्टै छवि बनाएर स्थापित भएका सहरहरूको बीचमा रहेको इटहरीले छोटो समयमै आफूलाई उस्तै स्तरमा पुर्याएको छ। तर आजभन्दा 50 वर्ष अघि इटहरी कस्तो थियो, 100 वर्ष अगाडि इटहरी कस्तो थियो, वा त्यतिखेर इटहरी नै थिएन, के थियो? इटहरी कसरी बन्यो? इटहरीको नामकरण कसरी भयो होला? यहाँका समाजको विकास कसरी भयो होला? यहाँ कस्ता कस्ता मानिसहरूले समाज निर्माण योगदान दिए होला? यी प्रश्नहरू आफैमा रोचक प्रश्नहरू हुन्। दौडधुपको दैनिकीलाई एकछिन थाँती राखेर आराम गर्दै सोच्ने हो भने यी प्रश्नहरूले मनमा बेग्लै ऊर्जा लिएर आउनेछन्, जान्ने उत्सुकता जागेर आउनेछ। साँच्चै इटहरीको इतिहास कस्तो थियो? यस्तै उत्सुकता मेट्ने पुस्तक भर्खरै इटहरीमा सार्वजनिक भएको छ। इतिहासमा इटहरी नामक पुस्तक अहिले इटहरीवासी र इटहरीप्रति चासो राखेर हेर्ने हरेक व्यक्तिको हात हातमा छ। सार्वजनिक कार्यक्रमहरूमा दिइने कोसेली भएको छ इतिहासमा इटहरी पुस्तक। आजको अङ्कमा हामी यस्तै इतिहासमा इटहरीका पुस्तकका पाना पाना केलाएर चर्चाहरू गर्नेछौँ र एकपटक इटहरीलाई फर्केर हेर्नेछौँ। इटहरीको विषय विकासक्रमलाई चर्चा गर्नेछौँ र यो कुराकानीका लागि हामीसँग यति बेला इतिहासमा इटहरी पुस्तकका सङ्कलक तथा सम्पादक हिमाल दाहाल हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा केही कुराहरू भने जब यो इतिहासमा इटहरी पुस्तक इटहरीमा विमोचन भयो र अहिले सार्वजनिक कतिपय कार्यक्रमहरूमा कोसीले दिएका फोटाहरू सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ। धेरै मान्छेले यो किताबलाई पढ्ने छु भनेर दसैँका लागि साँचेर राखेको पनि भन्ने गरेको पनि देखियो सामाजिक सञ्जालमा। एकदमै राम्रो प्रतिक्रिया हामीले अहिले बाहिरबाट हेर्दा देखिरहेछौँ। एज अ सम्पादक, एज अ सङ्कलकका हिसाबले पुस्तक आउनुभन्दा अगाडिको जुन चासो र बजारमा पुस्तक आइसकेपछि कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? पुस्तकको एकदम राम्रो प्रतिक्रियाहरू आइरहेको छ। खासमा यो पुस्तक हामीले निकाल्ने भनेर जुन तयारी गर्दै थियौँ त्यतिखेरदेखि नै इटहरीवासीहरूको एक खालको सकारात्मक चाहिँ चासो थियो। कस्तो पुस्तक निस्किन्छ, के समेटिन्छ, मैले के गर्नुपर्छ भन्ने किसिमको इटहरीवासीहरूको एक खालको सहयोगको तदारुकता, उहाँहरूको चाहिँ म के कन्ट्रिब्युसन गर्न सक्छु भन्ने किसिमको प्रश्नहरू आइरहेको थियो र हामीले त्यही अनुसार ल तपाईँहरूसँग के छ, तस्बिर छन् भने तस्बिर दिनुहोस्, तपाईँहरूको नामसहित हामी हालिदिन्छौँ। तपाईँको इटहरी सम्बन्धी भोगाई अनुभव छन् भने त्यो पनि हामीले लेखेर दिनुहोस् अथवा केही भनेर भोइस पठाइदिनुहोस्, हामी त्यसलाई टाइप गरेर राख्छौँ भनेर हामीले त्यसरी कलेक्सनहरू गऱ्यौँ। कतिले अब आर्थिक सहयोग गर्नुभएको छ विज्ञापनको रूपमा। त्यो खालको एउटा चासो किताब आउनु अगाडि थियो र किताब आइसके पछाडि जब किताब चाहिँ पुस्तक पसलहरू मार्फत विभिन्न मान्छेहरूको हात हातमा पुग्न थाल्यो, इटहरीभन्दा बाहिर बस्ने मान्छेहरूले, काठमाडौँ बस्ने, पोखरा बस्ने, सर्लाही बस्ने, उहाँहरूले किताबलाई चाहिँ मगाउनु भयो र त्यो किताब पढिसके पछाडि उहाँहरूले एक खालको सकारात्मक प्रतिक्रिया नै दिनुभएको छ। वास्तवमा इटहरीका धेरै विषयहरू समेटेका छन् होला, केही छुटेका छन्, तर जति समेटेका छन् त्यो समेट्नु र त्यसलाई सङ्ग्रह गरेर एउटा पुस्तकको रूप दिनु एक खालको चुनौतीपूर्ण काम हो र यो काम चाहिँ तपाईँले गर्नुभयो, धन्यवाद छ भनेर एक किसिमको उहाँहरूको सबैको सकारात्मक प्रेरणा र ऊर्जा त्यो हामीले पाएका छौँ। यो एकदमै प्रतिक्रिया कुरा भयो। अब अलिकति इटहरी भित्र प्रवेश गरौँ, यो किताबभित्र। इतिहासमा इटहरी यो पुस्तक अहिले मेरो हातमा छ। अब सुरुवात किताबभित्र छिर्दाखेरि इटहरी कसरी सुरुवात भएछ भन्ने देखियो यो हेर्दाखेरि। इटहरी अब एउटा तराईको आम गाउँ हो होइन। इटहरीको त्यस्तो ठुलो इतिहास अथवा भनौँ धेरै लामो इतिहास छैन। जसरी हामी इटहरीभन्दा उत्तरतिर धरान छ र दक्षिणतिर विराटनगर छ। धरान र विराटनगरको जुन खालको सभ्यता र त्यहाँ जति वर्ष पुरानो एक खालको त्यहाँको इतिहास छ, इटहरीको त्यति लामो छैन। इटहरी भनेको मान्छेले आजभन्दा 15-20 वर्ष अगाडि पनि चिन्दैनथे। त्यतिखेर धरान जाने अथवा विराटनगर जाने अथवा धरान र विराटनगरको चाहिँ ट्रान्जिट पोइन्टको रूपमा इटहरी मान्छेले गर्थे होइन। इटहरीसम्म जस्तो काठमाडौँका मान्छेहरूले सोच्दाखेरि भन्दाखेरि
धरान र विराटनगर भन्थे। इटहरी भनेको चाहिँ इटहरी हुँदै धरान जाने कि विराटनगर जाने भन्ने एउटा इटहरी चाहिँ ट्रान्जिट पोइन्ट मात्रै थियो। र अब आजको दिनमा इटहरीले आफ्नो बेग्लै पहिचान स्थापित गरेको छ। र त्यो इटहरीको इतिहासलाई फर्केर हेर्दाखेरि इटहरी भनेको एउटा पहिला जङ्गलको ठाउँ, जुन चाहिँ तराईका आम गाउँहरू यस्तै थिए पहिला। त्यो जङ्गलको सासाना बस्तीहरू चाहिँ पछि विकास हुँदै गए। पहाडतिरका मान्छेहरू पनि यहाँ बसाइ सरेर आउन थाले। यो ठाउँ जुन चाहिँ एउटा समथर भूभाग होइन, तराईको, जसमा पानी प्रशस्त छ, माटो मलिलो छ, हावापानी एकदम सुइटेबल छ बस्नको लागि, र मान्छेहरू पहाडदेखिका मान्छेहरू यहाँ आउन थाले। धरानभन्दा पनि इटहरी बसौँ भनेर मान्छेहरू त्यसरी एकत्रित हुन थाले। विराटनगरभन्दा इटहरी बसौँ भनेर मान्छेहरू त्यसरी ग्यादर हुन थाले। र त्यसको सहयोगीको भूमिका चाहिँ दुईवटा राजमार्गले गर्यो। जस्तो सबभन्दा पहिले कोशी राजमार्ग बन्यो, त्यस पछाडि महेन्द्र राजमार्ग कोरियो, र लकिली महेन्द्र राजमार्ग चाहिँ इटहरी हुँदै गयो होइन। त्यसो हुँदाखेरि इटहरी र कोशी राजमार्ग र महेन्द्र राजमार्गको केन्द्र हुनाले इटहरी चाहिँ एउटा चोकको रूपमा विकास हुँदै गयो। त्यस पछाडि अब यातायातले जुन सुविधा थप्यो, त्यो सुविधाको कारणले र अब यहाँको कृषि, त्यस पछाडि यहाँको चाहिँ जनजीवनहरूलाई सहयोग गर्ने गरी विकासको, जस्तो अब तपाईँको पहाडमा हुँदाखेरि हिँडुल गर्ने समस्या हुन्छ होइन, बाटोघाटोको समस्या हो, खानेपानीको समस्या हो। यहाँ त्यो खालको समस्याहरू छैन। अलिअलि बाढीले केही समस्या गर्छ इटहरीको हकमा, तर त्योभन्दा अरू खास ठुलो समस्याहरू छैन। र सुविधाहरूको हिसाबले इटहरीले एक खालको पहुँच राख्न सकेको जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँको धरान एक किसिमको पर्यटकीय एउटा सांस्कृतिक नगरी हो, विराटनगर हेर्नुहुन्छ भने एउटा औद्योगिक नगरी हो, र त्यो दुईवटा नगरको बिचमा रहेर इटहरीले आफूलाई व्यापारिक नगरीको रूपमा जुन तरिकाले विकास गर्यो र यहाँको राजमार्गले त्यसलाई जुन तरिकाले सपोर्ट गर्यो, त्यसरी चाहिँ इटहरी बनेको हो भन्ने देखियो। जस्तो अलिकति यो समाज विकास क्रमलाई नै हेर्ने हो भने इटहरीमा सुरुमा कस्ता खालका मानिसहरू आएर बसेछन्, कसले चाहिँ यहाँनिर बस्ती बसाएछ, खोज्दाखेरि के पाइयो? इटहरी अब जङ्गल भएको एउटा ठाउँ हो। त्यसमा अब थारू समुदायको पहिला बाहुल्यता थियो। थारू समुदाय चाहिँ कस्तो समुदाय हो भन्दाखेरि पूर्ण रूपमा प्रकृतिमा निर्भर समुदाय हो, र यो समुदाय तराई क्षेत्रमा बसोबास गर्दै आएको समुदाय, र यही समुदाय पहिला यहाँ आयो होइन। इटहरीको कुनै विभिन्न ठाउँहरूमा छरिएर बसे, त्यहाँ सानसाना गाउँहरू बन्न थाले। त्यस पछाडि त्यहीँनिर खेती गर्दै, जङ्गल फाँड्दै, आफ्नो खेतीलाई विस्तार गर्दै एक खालको चाहिँ गाउँहरू, सानसाना गाउँहरू बन्न थाले। त्यस पछाडि मात्र यहाँ पहाडी समुदायको आवागमन भएको। त्यसो हुँदाखेरि अब पहिला त मान्छेहरूले के पनि भन्थे भने अब यो चारकोसे झाडीभन्दा तलतिर भनेको यो धरानबाट तलतिर अथवा भनौँ तराईमा बस्दाखेरि औलोको प्रकोप लाग्छ भनेर झन्डै 20-22 सालतिर त मान्छेहरू तराई झर्न पनि डराउँथे। त्यो अवस्थामा यहाँ चाहिँ थारू समुदाय जसले चाहिँ यहाँको चाहिँ माटो बुझेको छ, यहाँको पानी बुझेको छ, यहाँको खोला नाला, यहाँको पोखरी सबै बुझेको छ, यहाँको गर्मी सहन सक्छ, त्यो समुदाय यहाँ आएर यहाँको जङ्गल फाँडेर यहाँ सानसाना गाउँ बस्ती विस्तार गरेर बस्न थाले। र त्यस पछाडि अनि बिस्तारै यहाँको चाहिँ सुविधाहरू देखिसकेपछि अनि पहाडी समुदायहरू यहाँ एकत्रित भएको हो। र पछि गएर राणा एउटा खानदानले पनि यो ठाउँको माटोलाई देखेर, यो ठाउँको चाहिँ सम्भावनाहरू देखेर विभिन्न ठाउँहरू उनीहरूले जग्गाहरू हडप्न थाले होइन, त्यो आफ्नो नियन्त्रणमा लिन थाले। र त्यो जग्गालाई पछि उनीहरूले विभिन्न टुक्राहरू बनाएर बेच्न थाले, र त्यसरी चाहिँ इटहरीको विकास भएको। र सबभन्दा यहाँको इटहरीलाई बसोबास गर्ने, यहाँको विस्तार गर्ने सबभन्दा ठुलो श्रेय जातिगत हिसाबले, समुदायगत हिसाबले यहाँको थारू समुदायलाई जान्छ, र त्यस पछाडि जनजाति समुदायको पनि ठुलो योगदान छ। यो किताबमा हेर्दाखेरि के देखिन्छ भने नरसिंह सुब्बा थारू इटहरीको विकासमा सर्वप्रथम जोडिने नाम र बस्ती विकासमा समुदायलाई यहाँनिर राख्ने नरसिंह सुब्बा थारूको कुराहरू आउँछ। अलिकति त्यो किताबको कुरा थोरै अंश बताउनु न, यो कसरी नरसिंह सुब्बाले यहाँ बसाएछन्? होइन, नरसिंह सुब्बा भन्दा अगाडि पनि यो सतनलाल गजदारहरूको एक खालको समुदाय गैसारमा थियो होइन। इटहरीमा मेनली दुईवटा ठाउँहरू अलिकति पुरानो ठाउँ भनेर अहिलेसम्म चिनिएको छ। त्यस पछाडि यता डोमटक्कातिर पनि एउटा समुदाय, त्यहाँ एउटा बस्ती चाहिँ थियो भन्ने कुराहरू आएको छ, तर त्यसको त्यो विषयमा भन्न सक्ने मान्छेहरू हामीले पाएनौँ। गैसारमा एउटा समुदाय, त्यस पछाडि अर्को चाहिँ यो इटहरी 4 नम्बर वार्ड चौधरी टोल, अहिले पनि त्यहाँ चौधरी समुदायको एउटा एक खालको बस्ती छ। र त्यो दुईवटा समुदाय चाहिँ इटहरीका प्रारम्भिक
कालको चाहिँ दुईवटा समुदायहरू, दुईवटा गाउँहरू थिए र सबभन्दा पहिले गैसारमा बानाबस्तीको त्यहाँ बसोबास सुरु भयो र त्यस पछाडि थारू टोलमा चाहिँ त्यो बस्ती सुरुवात भयो र त्यो थारू टोलमा बस्ती बसाउने काम चाहिँ नरसिंह सुब्बाले गरे भन्ने कुराहरू आएको छ। उनी नरसिंह चौधरी, तर राणाबाट चाहिँ एउटा सुब्बाको पद पाएर उनी सुब्बाको रूपमा चिनिए। अनि त्यस पछाडि अब उनले चाहिँ सप्तरीबाट आएका र जो चाहिँ बुढी खोला तरेर पूर्व जान चाहन्थे ती मान्छेहरूलाई चाहिँ उता गयो भने तिमीहरू भड्गमिया हुन्छ होइन, एक खालको त्यो थारू समुदायको एउटा मान्यता हो भड्गमिया हुने, जस्तो खोला तरेर जाने बित्तिकै भड्गमिया हुन्छ भन्ने खालको मान्यता। अनि उता तरेर गयो भने तिमीहरूको जात जान्छ अथवा भनौँ त्यो तिमीहरूको चाहिँ डिमोसन हुन्छ, यहीँ बस भनेर त्यो थारू टोलमा बसाएको अवस्था छ। र त्यस पछाडि उनीहरूकै शाखा के अरे सन्तानहरूले त्यहाँ चाहिँ अलिकति बस्ती विस्तार गरेर गाउँ बनाएको देखिन्छ। इतिहासमा त्यो देखियो। अलिकति नामाकरणको विषय इटरी चाहिँ कस्तो भन्दाखेरि अहिले जुन ढङ्गको यहाँनिर बसाइसराईको क्रमले गर्दाखेरि जसरी यहाँ तीव्र सहरीकरण भइरहेको छ, यहाँका रैथाने समुदाय बिस्तारै ओझल पर्दै गएको र बाहिरबाट आएका मान्छेहरूको बाहुल्यता इटरीमा छ अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने, र उनीहरूलाई चाहिँ इटरी नाम त छ, तर यसको वास्तवमा यो इटरी चाहिँ नामाकरण चाहिँ कसरी भएछ, यसको ऐतिहासिक पृष्ठभूमि के रहेछ भन्ने चासो चाहिँ हुन्छ। अब विशेष गरी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई पनि यो नाम इटरीको नामाकरणको विषय चाहिँ धेरै चासो भएको पनि कतिपय ठाउँमा सन्दर्भमा चर्चा भएकाहरू पाइन्छ। यो हाम्रो जुन किताब निस्कियो यो किताबले चाहिँ के देखियो इटरीको नामाकरणको सम्बन्धमा चाहिँ? अब इटरीको नाम यही कारणले राखियो भन्ने कुरा अहिलेसम्म ठ्याक्कै ठोक्को गरेर भन्न सकिने अवस्था छैन, तर 3-4वटा मतहरू आएका छन् र त्यसमध्ये सबभन्दा अलिकति हो कि भन्ने खालको चाहिँ जस्तो इँटा र त्यस पहिला चाहिँ एउटा त्यो सुब्बाहरूले जस्तो के भन्छ प्रहरी त्यतिखेरको एउटा प्रशासन चलाउने मान्छेहरूले के गर्थे भन्दाखेरि अपराधीलाई सजाय दिनको एउटा तुरुङको व्यवस्था गर्थे। त्यो तुरुङ चाहिँ कस्तो हुन्थ्यो भने तलतिर इँटा छापिएको इँटा राखिएको, त्यस पछाडि त्यसको माथि चाहिँ एउटा काठ जसमा 2टा पाल हुन्थ्यो, त्यसमा चाहिँ खुट्टा छिराएर राख्न मिल्थ्यो र त्यो अपराधीलाई सजाय दिनको लागि अब बसाएर त्यो चाहिँ त्यो पालमा खुट्टा 2टा छिराउने, त्यस पछाडि एकातिर ताला लगाइदिने, त्यो तुरुङ बन्द गरिदिने भनेको अब त्यो अपराधी त्यहीँनिर बस्नु पर्यो, त्यहीँ सुत्नु पर्यो, यताउता चटपटाउनु पाएन, त्यो एक खालको सजाय थियो। अनि त्यो जुन त्यो औजार थियो, त्यो उपकरण जुन थियो त्यसलाई चाहिँ इँटा अनि त्यो माथिको त्यो तुरुङलाई चाहिँ हरि भनेर थारू भाषामा त्यसरी इँटहरि नाम रहन गएको भन्ने खालको मत चाहिँ अलिक बढी प्रामाणिक जस्तो देखिन्छ हैन। अनि इटरीको अहिले जुन इटरीको सांस्कृतिक भवन छेउको जुन पोखरी छ त्यसमा पनि त्यो चाहिँ माथि एउटा त्यो गेट बनाएको छ, त्यसमाथि त्यो आकृति सिम्बोलिक रूपमा त्यहाँ राखिएको छ र हामीले यो पुस्तकमा पनि त्यो हामीले चित्र बनाएर त्यसलाई चाहिँ प्रस्तुत गरेका छौँ। अब अलिकति अघि तपाईँले पूर्वाधार विकासका कुराहरू गर्नुभयो, जस्तो हामीसँग त्यतिखेर इटरीको इतिहासलाई हेर्ने हो भने 2 ठुला सहरहरू, एउटा त औद्योगिक हिसाबले पनि स्थापित भएको सहर विराटनगर जुन चाहिँ राजनैतिक लेगेसीको हिसाबले पनि निकै ठुलो महत्त्वपूर्ण क्षेत्र हो विराटनगर, र अर्को चाहिँ लाउरेहरूको र सांस्कृतिक सहर भनेर धरान स्थापित भएको जहाँ आर्थिक सम्पन्न भएका व्यक्तिहरू बसोबास गर्थे। तर जङ्गल भएको यो गाउँ अहिले एकाएक यो 2टै सहरसँग उस्तै हुने गरेको चाहिँ पूर्वाधारको विकास हुनु, अनि यहाँ चाहिँ मानिसहरू विराटनगर छोडेर इटरीमा बस्न चाहनु, इटरीमा आएर व्यापार गर्न चाहनु, त्यो चाहिँ यो इतिहास हेर्दै जाँदा के चाहिँ इटरीको आकर्षण हो कि यो चाहिँ यति चाँडो विकास हुन सक्यो, के देखियो? वास्तवमा इटरीको आकर्षण भनेको सबभन्दा त्यो चाहिँ एउटा भनेको कसैले मेड अथवा प्लानिङ गरेर बनाएको आकर्षण चाहिँ होइन, त्यो एउटा जोरेको भनौँ होइन। इटरीले त्यो खालको एउटा भाग्यले पायो के भन्दाखेरि 2टा बाटोको एउटा सङ्गम हुनु चाहिँ इटरीको लागि सबभन्दा ठुलो चाहिँ उपहार भनौँ, उपलब्धि भनौँ, त्यो भयो, अवसर भयो। र त्यो 2टा बाटोको सङ्गम भइसके पछाडि अब चारैतिर जान आउन सहज भयो, मान्छेहरू यहाँ एकत्रित हुन थाले। अर्को भनेको वातावरण पनि राम्रो, बसोबासको लागि पनि उपयुक्त ठाउँ हैन। हुन त पूर्वतिरका जस्तो यो महेन्द्र राजमार्गले छुने ठाउँहरूमा पनि त्यस्तै खालको हावापानीहरू छ, तर पनि कोशी राजमार्ग भइसके पछाडि यतापट्टि जोगमुनि भयो, जो इन्डियासँग सहज पहुँच भयो, त्यस पछाडि यतापट्टि धरान हुँदै त्यो पूर्वी पहाडी जिल्लाहरूसँग एक खालको पहुँच हुने कनेक्टिभिटीको कारणले गर्दाखेरि र यतापट्टि कोशी ब्यारेज को चाहिँ एउटा नजिकपनको कारणले गर्दाखेरि त्यो सबै सडक पूर्वाधारले इटरीलाई बनायो हैन, त्यतिखेर बनायो।
र त्यस पछाडि भनेको चाहिँ अब यहाँनिर सबभन्दा ठुलो तपाईँको बस्ती विस्तार अनि त्यसपछि बसोबास विस्तार कुनै सहरको विकासको लागि सबभन्दा ठुलो अर्को फ्याक्टर भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि बसाइसरी आउने मान्छेहरू। जुन ठाउँमा माइग्रेटेड पिपुलहरू छन् भनेको जुन ठाउँमा बसाइसरी धेरै मान्छेहरू आउँछन् त्यो ठाउँको विकास चाँडो भएको छ होइन। जस्तो अब हामी उदाहरणको रूपमा हेर्न सक्छौँ इनरुवा ठाउँ। इनरुवामा मान्छेहरूको त्यहाँ इनरुवाको विकास किन भइरहेको छैन, किन हामीले पहिला जस्तो देखेको अहिले पनि लगभग त्यही पेरिफेरीमा छ, तर इटली चाहिँ छोटो समयमा निकै ठुलो ग्रो गर्यो भन्दाखेरि यिनीहरूमा बाहिरबाट बसाइ सरेर आउने मान्छेहरू नै कम भए। किन यिनीहरू आउने, किन बस्ने भन्ने कारण नै यिनीहरूले दिन सकेन। तर इटली किन बस्ने भन्दाखेरि इटली एउटा रोडको एउटा ट्रान्जिट थियो, यातायातको लागि सहजता, सबै किसिमले यहाँको पूर्वाधारहरू सुविधाहरू नजिकै विराटनगर फेरि नजिकै धरान होइन। त्यो कारणले गर्दाखेरि व्यापारको एउटा केन्द्र बन्न थाल्यो, त्यसले गर्दाखेरि हो। र अरू सहरलाई पनि हामीले यो नजरले हेऱ्यौँ भने चाहिँ इटलीको विकास भनेको बाहिरबाट आउने मान्छेहरूले गर्न थाले। र त्यस पछाडि अर्को थर्ड फ्याक्टरमा के आउँछ भन्दाखेरि यहाँका मान्छेहरूको जागरुकता पनि आउँछ होइन। यहाँका मान्छेहरूले यहाँको स्रोत साधनलाई उपयोग गर्न थाले र यस्तो किसिमको मान्छेहरूको यहाँको कन्सेप्ट छ होइन। अब हुन त यता पोलिटिकल्ली तपाईँले अघि भने जस्तै विराटनगर स्ट्रङ छ, तपाईँको एउटा हिस्टोरिकल्ली र एउटा सांस्कृतिक रूपले धरान स्ट्रङ छ। तर इटलीले चाहिँ त्यो दुइटै कुरालाई एक्सेप्ट गरिरहेछ क्या। र यति पछिल्लो समयमा त झन् यस्तो खालको मुभमेन्टहरू इटलीले विकास गरिरहेछ जो चाहिँ दुईवटा सहरहरू अथवा पूर्वका अरू सहरभन्दा नौलो छन्। जस्तो अब तपाईँ हेर्नुहुन्छ नागरिक समाजले चाहिँ पृथ्वी जयन्तीको अवसरमा वार्षिक रूपमा एक खालको कार्यक्रमहरू गरिरहेछ। त्यो देशभरमै त्यो खालको नौलो कार्यक्रम हो होइन। लिपुलेकमा चाहिँ भारतीय सेना आएर बस्दाखेरि अथवा नेपालको एयरपोर्ट चाहिँ भारतीयहरूले कब्जा गर्दाखेरि देशमा सबभन्दा पहिला विद्यार्थीहरू इटलीबाट उत्रिएका छन्। भनेपछि त्यो खालको एउटा नागरिकको चेतना पनि यहाँको विकासको लागि चाहिँ सहयोगी हो भन्ने लाग्छ। अब अलिकति यो किताब लेखनको सुरुवाततिर फेरि फर्क्यौँ। अब इतिहास लेखन आफैमा एउटा गाह्रो विषय हो, त्यसमध्ये पनि सहरको एउटा इतिहास लेख्नु, सहरको इतिहासलाई लिपिबद्ध गर्नु अर्को ठुलो चुनौतीको विषय हो। कतिको जोखिम भयो यो किताबलाई यसरी बाहिर निकाल्नका लागि, यो सङ्कलन गर्नका लागि? निकै ठुलो गाह्रो थियो। किन भन्दाखेरि अब यो यदि मैले आफ्नो मनको होइन अथवा हाम्रो टिमले चाहिँ आफूलाई लागेको कुराहरू आफ्नो भ्यू मात्रै, आफ्नो विचार मात्रै राख्दाखेरि त त्यो केही समस्या हुन्थेन। तर यो त इतिहासमा घटेका घटनाहरू र त्योसँग सम्बन्धित आफ्ना विभिन्न मान्छेहरूको विचारलाई हामीले एकत्रित गरेका छौँ। र त्यो गर्दै जाँदाखेरि त्यो चाहिँ तथ्यहरू बाज्ला कि अथवा अपूर्ण होला कि अथवा भनौँ गलत होइदेला कि भन्ने खालको डर चाहिँ हामीमा सुरुदेखि नै थियो। त्यसैले गर्दाखेरि हामीले यो पुस्तकको यो जति पनि सामग्रीहरू छ यो सङ्कलनमा जति समय लगायौँ त्योभन्दा बढी समय चाहिँ यसको सम्पादन र यसको चाहिँ क्रस चेकमै बढी समय लगायौँ। किन भन्दाखेरि सकेसम्म मिस्टेक कम होस् भन्नेतिर हाम्रो ध्यान थियो। र यदि त्यो हामीले त्यो कुरालाई ध्यान नदिएको भएदेखि यो किताब 5 वर्ष लाग्यो समग्रमा बनाइसक्नलाई। हामीले क्रस चेकलाई ध्यान नदिएको भएदेखि सायद 1.5-2 वर्षमै निस्किन्थ्यो होला। तर सकेसम्म कम गल्ती होस् भन्नेतिर हामीले ध्यान दिएका छौँ। र अहिलेसम्म लगभग धेरैले पढ्नु भएको छ, पढेर प्रतिक्रिया दिनुभएको छ। छुटेका कुराहरू केही छन्, तर जति कुरा समेटे त्यसमा इरर चाहिँ निकै कम छन् भन्ने कुराहरू आएको छ। त्यो चाहिँ हाम्रो लागि हाम्रो एउटा खालको ठिकै गरेछौँ होइन, मेहनत गरेछौँ भन्ने किसिमले मेहनतको एकदम राम्रो रिजल्ट देखियो। जस्तो के कुरा खोज्न चाहिँ अलिक गाह्रो भयो, के कुरा चाहिँ सजिलै पाइयो खोज्दाखेरि, के कुरा चाहिँ असाध्यै हुन्छ नि कहिलेकाहीँ काम गर्दाखेरि यो काम चाहिँ यो पार्ट चाहिँ असाध्यै धेरै गाह्रो भयो भन्ने त्यस्तो हुन्छ। के देखियो त्यो चाहिँ? अब यो पुस्तक तयार गर्दाखेरि हामीले इटलीको विषयमा लेखिएका पुराना किताबहरू र चाहिँ विभिन्न पत्रपत्रिकाहरू, विभिन्न किताबहरूमा इटलीका विभिन्न पक्षका विषयमा लेखिएका आर्टिकलहरूलाई पनि समावेश गऱ्यौँ होइन। अनि रेडियोमा विभिन्न अग्रजहरूले दिएका अन्तर्वार्ताहरू, ज्येष्ठ नागरिकहरूले दिएका अन्तर्वार्ताहरूलाई पनि हामीले त्यसलाई टेक्स्टाइज गरेर टेक्स्टमा रूपान्तरण गरेर हामीले किताबमा समेट्यौँ। अब त्यो सबै गरिरहँदाखेरि यो चाहिँ जस्तो इटलीमा पछि गएर गाभिएका गाविसहरू होइन, तत्कालीन गाविसहरू को विषयमा हामीलाई खोज्नुलाई त्यो सामग्रीहरू कलेक्सन गर्नलाई अलिकति गाह्रो भयो। किन भन्दाखेरि इटली आफैसँग पनि त्यो पुराना घटनाहरूको पुराना चाहिँ
अवस्थाको दस्तावेज थिएन। झन् इटरी नगरपालिकामा त केही नै हामीले केही नै त्यहाँबाट सूचनाहरू पाएनौँ। त्यहाँ चाहिँ पुराना किताबहरू पनि कोठामा सबै धुलो लागेर कुहिएर मकिएर गएको अवस्थामा हामीले देखेका थियौँ र त्यहाँबाट हामीले पुराना कुराहरू पाउने त्यति धेरै चान्स रहेन। र इटरीमा केही सीमित मान्छेहरूले जसमा चाहिँ चेतना थियो यो के भन्छ तस्बिरहरू होइन, यो चाहिँ सामग्रीहरू भोलिको दिनमा आवश्यक हुन्छ, यो काम लाग्न सक्छ भनेर जसले त्यसलाई सङ्ग्रह गरेर राख्नु भएको थियो उहाँहरूले चाहिँ त्यो उपलब्ध गराउनु, त्यसले गर्दाखेरि एक खालको सहयोग भयो। र अब तस्बिर त आयो, तर त्यो तस्बिर चाहिँ कहिलेको हो त होइन, त्यो भेरिफाई गर्नलाई पनि हामीलाई एउटै तस्बिर भेरिफाई गर्नलाई 1 दिन 2 दिनसम्म लागेको छ होइन। त्यसको त्यो कहिलेको हो, कुन अवसरमा खिचिएको तस्बिर हो भन्ने कुरा जान्नको लागि। त्यसो हुँदाखेरि हामीमा त्यो सबभन्दा ठुलो समस्या भनेको चाहिँ अभिलेखीकरण नहुनु होइन, त्यो एक किसिमको चुनौती रह्यो। र जति अभिलेखीकरण हिजोको दिनमा भएको थियो भनेको 56 सालमा एउटा स्मारिका निस्केको थियो, रमेश विष्टज्यू त्यस पछाडि कृष्णविनोद लम्सालज्यूहरूको सक्रियतामा एउटा स्मारिका निस्केको थियो। त्यो स्मारिकाले धेरै कुराहरू समावेश गरेको थियो र त्यसभन्दा पछाडि खस्ने अथवा भनौँ हाम्रो किताबको सङ्कलन गर्नुभन्दा अगाडि र त्यो किताब प्रकाशन भइसके पछाडि मृत्यु हुने मान्छेहरू धेरै त्यो पुस्तकमा समेटेका छन्। भनेको त्यो पुस्तकले त्यति बेलासम्मको एक खालको अग्रजहरूलाई त कम्तीमा समेट्न सक्यो, उहाँहरूको कुराहरू समेट्न सक्यो होइन। हो त्यो हुँदाखेरि हामीले अलिकति सजिलो भयो। तर तस्बिरहरू खोज्नलाई त्यस पछाडि दस्तावेजहरू, मेनली दस्तावेजहरू चाहिँ हामीले केही नै भेटाएनौँ। हामीले यो किताबमा जति पनि कुराहरू चाहिँ लेखेका छौँ, राखेका छौँ, 4-5 जना मान्छेले यही हो भनेको आधारमा लेखेका छौँ। कतिपय कुराहरू भेरिफाई गर्नलाई एकजनालाई भन्नुभयो एउटा कुरा, त्यस पछाडि भेरिफाई गर्न हामी सम्बन्धित अलिकति थाहा छ कि भनेर अर्को मान्छेसँग, अर्को चाहिँ अग्रजसँग गएर कुरा गर्दाखेरि होइन भन्ने कुराहरू आयो। अनि अब त्यसलाई फेरि भेरिफाई गर्नलाई फेरि अरू 2-4 जना मान्छेसँग हामीले सोध्नु पऱ्यो। भनेपछि हो यसरी यो तथ्य सामग्रीलाई भेरिफाई गर्नलाई र यो दस्तावेजहरू केलाउनलाई भेट्नलाई चाहिँ हामीलाई गाह्रो भयो। जस्तो अघि तपाईँले कुरा उठाउनु भने म ठ्याक्कै त्यो कुरामा आउँदै थिएँ। दस्तावेजीकरण अथवा इतिहासको प्रमाण कुनै पनि एउटा कुरा आजका लागि त्यो केही सामान्य विषय हुन सक्ला, एउटा पन्ना हुन सक्ला, तर त्यो आजको 20 वर्षपछि 50 वर्षपछि एउटा त्यो दस्तावेज बन्न सक्छ। त्यो दस्तावेजीकरण सुरक्षित राख्ने विषयमा चाहिँ स्थानीय सरकारको भूमिका चाहिँ के देखियो, अथवा त्यतिखेरका सरकारहरूले अथवा स्थानीय तहहरूले त्यतिखेरका निकायका पदाधिकारीहरूले कस्तो खालको काम गर्दा रहेछन्? दस्तावेजीकरणको लागि त लगभग यसलाई त दुर्भाग्य नै मान्नुपर्छ होइन। त्यो गर्नुपर्छ भन्ने चेतना पनि हामीसँग छैन र गर्नुपर्छ कसरी गर्ने भन्ने त्यो टेक्निक पनि छैन र त्यो खालको मेन पावर पनि छैन। केही सीमित मान्छेहरू, केही सीमित अग्रजहरू जो चाहिँ साहित्यकार हुन सक्नुहुन्छ, पत्रकार हुन सक्नुहुन्छ, उहाँहरूले भोलिको दिनमा चाहिन्छ भनेर राखिदिएको कुराहरू चाहिँ त्यो हाम्रो लागि उपयोगी भयो र भोलिको पुस्तकको लागि पनि उपयोगी भएको छ। तर एउटा संस्थागत रूपमा यसलाई चाहिँ अभिलेखीकरण गरौँ, राखौँ, भोलिलाई काम लाग्ला भन्ने कुरामा चाहिँ कसैको ध्यान दिएको र त्यो झन् स्थानीय तह अथवा भने कुनै पनि सङ्घ संस्थाले संस्थागत रूपमा त्यो अभिलेखीकरण त्यो हामीसँग दिएको प्रयास नै भएन, प्रयास नै अहिलेसम्म भएको छैन। हामीले त्यो संस्थागत बनाउने प्रयत्नै गरेनौँ, प्रयत्न भएको छैन। र एउटा प्रयत्न चाहिँ के भएको छ भन्दाखेरि जस्तो विभिन्न सङ्घ संस्थाहरूले आफ्नो स्मारिका निकाल्ने होइन त्यो प्रयास चाहिँ भएको छ, तर त्यो स्मारिकामा पनि पूर्ण कुराहरू समेटेको हुँदैन र त्यो तथ्यलाई भेरिफाई गरेर एकरूपता हुँदैन। एउटै स्मारिकामा एउटै संस्थाको विषयमा 2टा आर्टिकल 2 जनाले लेख्दाखेरि फरक फरक डेटहरू आइरहेको छ, फरक फरक मितिहरू, फरक फरक सङ्ख्याहरू आइरहेको छ। कम्तीमा एक खालको एकरूपता हुनुपर्छ। स्मारिका भनेको चाहिँ कस्तो भइरहेछ भने आर्टिकलहरूको कलेक्सन जस्तो भइरहेछ, तर त्यो हुनु हुँदैन। एउटा चाहिँ त्यसले एउटा इतिहास बोल्ने हो, कम्तीमा एउटै किताबमा चाहिँ एउटै घटनाको मिति फरक नहोस् भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। जस्तो अर्को अलि केही रोचक कुराहरू पनि गरौँ। जस्तो यो इतिहास खोज्दै जाँदाखेरि भेटिएका र सुनाउँदाखेरि चाहिँ साह्रै रोचक लाग्ने कुराहरू चाहिँ के भेटिए, त्यस्ता चाहिँ अहिलेको सन्दर्भमा भन्दाखेरि ए हो र भन्ने खालको कुराहरू चाहिँ के भेटिए? लगभग इतिहासको कुरा नै धेरै रोचक हुन्छ होइन। अब त्यसमा ठ्याक्कै यो नै भन्ने त छैन, तर जति पनि अब हामी पनि भनेको उमेरले अब धेरै उमेर भएको छैन होइन। अब एउटा एक खालको चाहिँ हामी पनि युवा अवस्थामै छौँ, हामीले पनि इटरीलाई पुरानो इटरीलाई देखेका छैनौँ र त्यसैले गर्दाखेरि पुरानो इटरीका धेरै जसो कुराहरू हाम्रो लागि अचम्मै लाग्दो भए
होइन। यही तुरुङकै कुराहरू पनि अचम्म लाग्दो भए। त्यस पछाडि अब इटरी पहिला चाहिँ गाउँ नै गाउँको सहर थियो, यहाँ चाहिँ बाटो थिएन, यो चाहिँ एउटा पुरानो झुप्रे बस्तीहरूको चाहिँ एउटा गाउँ थियो भन्ने सुन्दाखेरि पनि अचम्म लाग्छ होइन। यत्रो ठुलो भवनहरू बनिसकेको छ, यत्रो धेरै विकास पूर्वाधारहरू बनिसकेको छ इटरी, त्यस्तो थियो होला र भन्ने हुन्छ। अब पानी त्यतिखेर मान्छेहरू अब कल गाड्ने चाहिँ कल थिएन इटरीमा, खोलाको पानी खान्थे। त्यस पछाडि चाहिँ तपाईँको टेलिफोन थिएन। हामीले पत्रकारिता सुरु गर्दादेखि नै पनि चाहिँ लेखेर फ्याक्स गरेर पठाउनु पर्ने अवस्था थियो। हामीले हेर्दा हेर्दै इन्टरनेट इमेलको सुविधा, अहिले अब भिडियोहरू लाइभ सेयरिङ हुने अवस्थाहरू आइसकेको छ। त्यसैले गर्दाखेरि यो प्रविधिमा विकासमा त धेरै फड्को मारेको छ र हामीलाई नै सुन्दाखेरि पनि धेरै अचम्म लाग्छ। र अबको हाम्रो पछाडिको जेनेरेसनले होइन यो किताबलाई पढ्ने हो भने यो चाहिँ एउटा दन्तकथा जस्तो लाग्छ होला र भन्ने कुराहरू चाहिँ उनीहरूले पक्कै पनि त्यो गर्छन्। अनि अब यहाँ वर्णन गरेका कतिपय घटनाहरू होइन विभिन्न पार्टीसँग रिलेटेड छन्, कतिपय सङ्घ संस्थाहरूसँग, कतिपय चाहिँ जाति समुदायसँग रिलेटेड छन्। त्यो चाहिँ मान्छेहरूको लागि एक खालको थ्रिलर जस्तै हुन्छ भनौँ न। त्यो चाहिँ कुनै पौराणिक कथा हेरे जस्तो चाहिँ महाभारत होइन रामायण हेरे जस्तो। अब त्यतिखेर महाभारत रामायणमा शक्तिको वर्णनहरू थियो, पावरको कुराहरू थियो, तर यसमा चाहिँ एक खालको त्यो पुरानो अवस्थाको चित्रण छ। त्यसले गर्दाखेरि यो सब जस्तो अहिले यो खोज्दै जाँदा इटरीमा बाघ चाहिँ शिकार हुन्थ्यो, बाघले मान्छे शिकार गर्थ्यो भन्ने कुराहरू पनि भेटिन्छ। यो खेती खोला नजिकै चाहिँ त्यो बाटो चाहिँ त्यहाँ हिँड्नै नहुने, त्यहाँ चाहिँ बाघले मान्छे खाने, अनि पछि चाहिँ सिकारीहरूले त्यहाँ बाघ मारे भन्ने कुराहरू पनि कथा कतिपय सन्दर्भमा आउँछ। यो के यो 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 कतिको हो? एकदमै अब बाघ भालु होइन के अरे बाघसम्मको होइन, भालुको कुराहरू छैन, कसैले पनि त्यस्तो त्यो जनावरको कुराहरू गर्नु भएको छैन। तर म्याक्सिमम चाहिँ बाघको कुराहरू आएको छ इटरीको सन्दर्भमा। बाघ चाहिँ अब कराउने, त्यस पछाडि यहाँको चाहिँ जनावर मार्दै गरेको हामीले देख्यौँ भन्ने कुराहरू, अथवा बाघलाई हामी हिँड्दा हिँड्दै देख्यौँ भन्ने कुराहरू गर्नुभएको छ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि यो धरान रोडमा त्यहाँ चाहिँ पहिला चिहान थियो होइन। त्यो चिहान भनेको चाहिँ पहिला औँलो लागेर मरेका मान्छेहरूलाई खाल्डो खनेर गाडिएको थियो। र हामीले त्यहाँ जग्गा किनेर खन्दाखेरि मान्छेका हात टुक्राहरू भेट्यौँ र त्यसलाई कति दिनसम्म बालेर डढाइदिउँ भन्ने मान्छेहरूको पनि यहाँ भनाइ समावेश गरेको छ। त्यसैले गर्दाखेरि अब यो बाघ भेटेका कुराहरू त्यो पुरानो जङ्गलको अवस्थामा, त्यस पछाडि अब दिउँसै भूतले तर्साउँथे भन्ने कुराहरू पनि छन् होइन। त्यो चाहिँ सुनसान जङ्गल, अनि एउटा बस्तीदेखि अर्को बस्तीसम्म निकै टाढाको चाहिँ बाटो, अनि त्यो बिचमा चाहिँ दिउँसै भूतले तर्साउने, बाघले झम्टिने त्यो खालको कुराहरू किस्सा चाहिँ अब इटरीको हकमा अहिले हेर्दाखेरि त्यो चाहिँ निकै अचम्मै लाग्छ। यसरी इतिहासलाई हेर्दै जाँदा इतिहासको यो पक्ष चाहिँ मेटियो भन्ने कुरा चाहिँ के पाइयो? खोज्दै जाँदाखेरि यो पक्ष चाहिँ अब हामी खोज्दाखेरि अथवा हामीले यो कुरा चाहिँ भेट्न गाह्रो भयो, अब चाहिँ यो खोज्दाखेरि पनि पाइएन भन्ने कुरा केही त्यस्तो त छैन। अब हामीले बेसिक रूपमा हामीले खोज्दाखेरि सबै कुराहरू एक खालको सतही कुराहरू पाएका छौँ, त्यसलाई चाहिँ पुस्तकमा समावेश गरेका छौँ। र त्यसको अझ डेप्थका कुराहरू त अब त्यो त अब हामीले खोज्दाखेरि पनि पाउँदैनौँ होला सायद, किन भन्दाखेरि धेरै अग्रजहरू खसिसक्नु भएको छ। 100 वर्ष अगाडिको इतिहास जान्ने मान्छेहरू भर्खरै दिवंगत हुनुभयो। त्यसले गर्दाखेरि अब जे जति हामीले कलेक्सन गऱ्यौँ छ, अझै हो केही कलेक्सन गर्न बाँकी होलान्, केही अग्रजहरूको अनुभवहरू राख्न समेट्न बाँकी छन्। तर अब चाहिँ लगभग अलिक पुराना कुराहरू होइन, हरेक सेक्टरका पुराना तथ्य सन्दर्भ सामग्रीहरू चाहिँ अब चाहिँ भेट्नै गाह्रो छ। समय लगभग सकिन आँट्यो। हामीले किताबको सरसर्ती अवलोकन गऱ्यौँ, छलफल चर्चाहरू गऱ्यौँ, इटरी कसरी सुरुवात भएदेखि लिएर अहिले कहाँसम्म छ भन्ने कुराहरू पनि भयो, दस्तावेजीकरणका कुराहरू पनि हामीले गऱ्यौँ। अब स्थानीय सरकारले चाहिँ यस्ता इतिहासका कुराहरूलाई कसरी सम्बोधन गर्नुपर्छ, के भन्न चाहनुहुन्छ? अब इतिहास भनेको एउटा समयको एउटा कालखण्ड जो चाहिँ बितिसक्यो होइन। अब हामी फ्युचरमा जाने हो, फ्युचरलाई राम्रो बनाउने हो भन्ने कुराहरू गरिरहँदाखेरि कम्तीमा हामीले इतिहासलाई संरक्षण गरेर हेर्नुपर्छ भन्ने मान्यता राख्छु। किन भन्दाखेरि हिजोको इटरी कसरी बन्यो भनेर थाहा भयो भने अबको इटरी कसरी बन्न सक्छ, कसरी बनाउन सकिन्छ भन्ने कुराको आइडिया हुन्छ।
हिजो जुन तरिकाले इटरी बन्यो त्यही तरिकाले इटरी बन्न सक्छ कि सक्दैन भन्ने एनालाइसिस गर्न सकिन्छ। यो किताबमै पनि हामीले धेरै कुराहरू त्यस्ता समावेश गरेका छौँ। धेरै सेक्टरको खानेपानी, शिक्षा, स्वास्थ्य, होइन, यहाँको सरसफाइ, यहाँको प्राकृतिक प्रकोपहरू, इटरीमा कसरी त्यो प्राकृतिक प्रकोपहरू पहिला के थियो अनि अहिले चाहिँ के परिवर्तन हुँदै आएको छ, त्यो कुराहरू समावेश गरेका छौँ। त्यसले गर्दाखेरि अब यो सबै कुरालाई चाहिँ हामीले कम्तीमा इतिहासको कुरालाई एउटा दस्तावेजीकरण गऱ्यौँ भने चाहिँ अनि हामी भावी एउटा मार्गचित्र कोर्नलाई सक्छौँ। त्यसले गर्दाखेरि अब स्थानीय तहहरूले कम्तीमा केही गर्नु पर्दैन, अरू केही गर्ने होइन। त्यो अब इतिहासमा योगदान दिने धेरै अग्रजहरू खसिसक्नु भएको छ, उहाँहरूको मृत्यु भइसकेको छ। अब उहाँहरूलाई ल्याएर सम्मान गर्ने भन्ने कुरा होइन, तर उहाँहरूको योगदानलाई लेखिदिनुपर्छ। इटरीको विषयमा कसले चाहिँ एउटा कोसँग के अनुभव छ, के दृष्टिकोणहरू छ, त्यो कुराहरू सङ्ग्रहित गरेर राखिदिनुपर्छ। र त्यो एउटा संरक्षण मात्रै गरिदिने हो भने पनि कम्तीमा भावी पुस्ताहरूले खोज्दाखेरि हिजोको के रहेछ त इतिहास भनेर खोज्दाखेरि त्यो पाउने थिए। र त्यो चाहिँ एउटा कहिल्यै पनि पुरानो नहुने सम्पत्ति हो भन्ने लाग्छ। आज बाटो बनायौँ, त्यो बाटो भोलि भत्किन्छ, अर्को मान्छे आउँछ, त्योभन्दा राम्रो बाटो बनाइन्छ। त्यो बाटो बनाउने सुरुमा बाटो बनाउने मान्छेले बिर्सिन्छ, तर हिजोको दिनमा योगदान दिने मान्छेलाई चाहिँ सम्झिरहनुपर्छ र उहाँहरूलाई एउटा एक खालको चाहिँ सम्मान हो। कम्तीमा एउटा पुस्तक बनाएर अथवा भिडियो बनाएर राखिदिनुपर्छ भन्ने लाग्छ। हुन्छ, हामी लगभग अन्त्यतिर आएका छौँ। अन्त्यमा जसले चाहिँ यो इतिहासमा इटरी किताब चाहिँ एकदमै पढ्नका लागि, हेर्नका लागि र यसको स्वाद लिनका लागि उत्सुक हुनुहुन्छ, उहाँले यो किताब कसरी पाउन सक्नुहुन्छ? कहाँ सम्पर्क गर्ने, के हुन सक्ला? आम रेडियो सुन्ने र यो किताब खोज्नेहरूलाई के भन्नुहुन्छ? हजुर, एकदमै धन्यवाद छ यो अवसरका लागि। यो पुस्तक इटरीका विभिन्न पुस्तक पसलहरूमा पाइन्छ। त्यस पछाडि धरान, विराटनगर, बेलबारीसम्मका पुस्तक पसल, दमकसम्मका पुस्तक पसलमा यो पुस्तक पाइन्छ। सबै पुस्तक पसलमा पाइँदैन, केही सीमित पसलहरूमा हामीले राखेका छौँ। र हामीसँग कन्ट्याक्ट भयो भने त्यो पुस्तकलाई चाहिँ हामीले बाहिर पठाउनुपर्छ भने पनि हामी फ्री डेलिभरी गरेर गर्छौँ। यो पुस्तकको मूल्य 1000 रुपियाँ राखेका छौँ र यो पुस्तकको लगानी चाहिँ खेर जाँदैन। त्यसैले गर्दाखेरि यो पुस्तकलाई तपाईँले आफ्नो घरमा राखिदिनुहोस् र कम्तीमा बाहिरबाट आउने पाहुनाहरूलाई पढाइदिनुहोस्, यो किताब पढाइदिनुहोस्। इटरीको विषयमा हामी आफू पनि जानौँ र अरूलाई पनि जानकारी दिउँ भन्न चाहन्छु। कसैले सम्पर्क गरेर किताब लिन चाह्यो भने कहाँ सम्पर्क गर्ने? यो चाहिँ मेरो मोबाइल नम्बरमा पनि सम्पर्क गर्दा हुन्छ। 9852 63 64 9मा सम्पर्क गरेर पुस्तकको लागि तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। यसै गरी इटरीका विभिन्न पुस्तक पसलमा जस्तो सोनी पुस्तक पसल, मकालु पुस्तक पसल, हिमाल बुक्स स्टेसनरी, सप्तकोशी बुक्स लगायतमा यो पुस्तक पाइन्छ। र केही क्याफेहरूमा पनि हामीले त्यहाँबाट चाहिँ पुस्तक बिक्रीको प्रबन्ध मिलाएका छौँ। त्यसैले गर्दाखेरि कसैले पुस्तक पाउनु भएन भने मेरो मोबाइल नम्बरमा सम्पर्क गरेर पुस्तकको लागि भन्न सक्नुहुन्छ। हस्, यो चासो लिने श्रोताहरूले पक्कै पनि अब चाहिँ यो किताब खोजेर भेट्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। व्यस्तका बावजुद आइदिनु भयो। यो इटरीको इतिहासका विषयमा धेरै रेडियो सुन्ने श्रोताहरूलाई इटरी यस्तो थियो भनेर बताइदिनु भयो। त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदम धन्यवाद छ यो अवसरको लागि विवेकजीलाई पनि। हस्, यो कुराकानी सँगसँगै आजको निर्धारित समय सकिन लागेको छ। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ आउनेछौँ। प्रविधिमा साथ दिने साथीलाई धन्यवाद दिँदै म विवेक पनि बिदा हुन्छु। हवस् त, नमस्कार।